म एकदम छोटो संवादमा उपस्थित छु। खास गरी अहिले आजको यो पत्रकार सम्मेलन मार्फत पत्रकार साथीहरू मार्फत पुरै देशको ध्यानाकर्षण पनि गराउनु छ, सरकारको ध्यानाकर्षण गराउनु छ। यहाँहरू जान्नुहुन्छ कि अहिले रेडियोहरूमा आउँदै गर्दा, समाचारमा आउँदै गर्दा काठमाडौँबाट पैदल पूर्व 500 किलोमिटर, पश्चिम 500 किलोमिटर, 1000 किलोमिटर हिँडिरहेका समाचारहरू सुनिरहनु भएको छ। अनलाइनहरूले तस्बिर छापिरहेका छन्, प्रिन्ट मिडियाहरूले तस्बिर छापिरहेका छन्, टेलिभिजनहरूले यस्तो दृश्यहरू देखाइरहेका छन्। यो बेला निश्चय नै भावनामा बग्ने बेला होइन। माफ गर्नुहोला, म कुनै भावनामा बगेर यी कुराहरू उठाइरहेको छैन। भावनामा बग्ने बेला होइन सरकारले भने जस्तै, तर मृत्युहरू भित्रिएलान् अनि तिनको संख्या गन्दै त्यसपछि मात्रै संवेदनाका साथ आफ्ना अभिव्यक्तिहरू बाहिर ल्याउला भनेर मौन बस्ने बेला पनि बिल्कुलै यो होइन। दृश्यहरू देखिन्छन्, कतिपयले बालबालिकालाई च्याप्नु भएको छ, कतिपयले वृद्ध भएको बाबुआमालाई डोर्याउनु भएको छ। सुत्केरी महिलाहरू पनि गाउँतर्फ जानलाई बाहिर सडकमा निक्लिएको हामी देख्छौँ। रात होस् बिरात होस्, यो परिदृश्य देख्दै गर्दाखेरि जोसुकैको मनमा पनि कारुणिक भाव आउँछ। आदरणीय पत्रकार साथीहरू, हेरिरहनुभएका दिदीबहिनी दाजुभाइहरू, आजको एक दैनिक पत्रिका, नयाँ पत्रिकामा सुप्रसिद्ध जनवादी गायकका रूपमा परिचित जेबी टुरेले अन्तर्वार्ता दिँदै गर्दाखेरि भन्नुभएको छ कि सत्तामा पुगेपछि निमुखालाई के चासो राख्लान् जसले आफ्नै सहयात्रीहरूलाई बिर्सिए। म उहाँले भनेकै शैलीमा कुरा राख्न चाहन्न, उहाँले भने चाहिँ कठोर वाक्यहरू पनि प्रयोग गर्न चाहन्न। तर कुनै बेलामा जनवादी लेखक लव प्रधानले आजकै उहाँको अन्तर्वार्ताभित्र उल्लेख भएको शब्दमा लेख्नुभएका शब्दलाई भन्दै गर्दा, त्यो वाचन गर्दै गर्दाखेरि म बडा भावुक भएको छु अहिले कि बसाई हिँड्नेको तातीले बस्नेको मन रुँदैछ, लाखौंका लागि उजाड छ यो देश, मुठ्ठीभरका लागि स्वर्ग छ। म त्यसो भनेर जनताबाट निर्वाचित भएर काम गरिरहेको सरकारलाई मुठ्ठीभरलाई स्वर्ग छ भनेर उहाँले भनेकै शब्दमा म भन्न चाहन्न। तर सिंहदरबार र बालवाटारबाट सुनिँदैछन् यी आवाजहरू भने सुन्नु पर्यो। सडकमा हिँड्दै गरेका दृश्यहरू देखिँदैछन् भने देख्नु पर्यो। बुझ्ने हृदय छ भने बुझ्नु पर्यो र सरकारले यो बेलामै हो सरकार छ भन्ने कुराको अनुभूति गराउने र त्यो अनुभूति गराउनु पर्यो। आज लकडाउन भएको महिना दिन पुग्ने क्रममा छ। दिदीबहिनी दाजुभाइहरू, केवल 7 दिनको लागि सुरुवातमा लकडाउन भएको थियो, जसलाई हार्दिकतापूर्वक तपाईँ हामी सबैले ग्रहण गर्यौं। अहिले पनि ग्रहण गर्नुभन्दा हाम्रो अर्को विकल्प छैन। तर हामी यो जान्दछौँ, लकडाउन गरेर मात्रै कोरोनासँग जुध्न सकिन्न। लकडाउनलाई गरेर पनि कोरोनासँग परास्त भएका धेरै देशहरू, भयावह स्थिति भोगिरहेका देशहरू छन्। लकडाउनले डिफेन्स बलियो मात्रै भएको छ। त्यो बलियो बनाइरहेको बेलामा पनि यदि 7 दिनबाट महिना दिन पुग्दै गरेको अवस्था छ भने हामीले अनुमान गर्नुपर्छ, सरकारले अनुमान गर्नुपर्छ, प्रतिपक्षले अनुमान गर्नुपर्छ, जिम्मेवार निकायहरूले अनुमान गर्नुपर्छ कि घरहरूभित्र छटपटिरहेको अवस्था के होला। राहत नपुगेर आय आर्जन ठप्प भएपछि श्रमिकको अवस्था के होला, बेरोजगार युवाहरूको अवस्था के होला। डेरा बसेका विद्यार्थीहरू हजारौं छन् ठाउँहरूमा, ठाउँमा न घर जान पाएका छन्, न डेरामा राहत पुगेको छ, तिनको अवस्था के होला। त्यसैले यो बेलामा चाहिँ सञ्चार माध्यमबाट आइरहेका तस्बिरहरूले मात्रै होइन, हामीले देशभरिबाट पाएको टेलिफोन मार्फत स्थानीय तहका साथीहरूले फोन गरेर भन्नुहुन्छ काठमाडौँबाट पैदल आउँदैछन्, प्रवेश गर्न दिउँ प्रवेश गर्न नदिउँ। काठमाडौँबाट जान चाहेकाहरूले भन्दैछन् सानो बालक छोरी बोकेर म गाउँ जाउँ या नजाउँ। यो स्थिति भएको बेलामा सरकारले बुझ्नुपर्छ कि को यसरी चाहिँ लकडाउनको बेलामा पनि घर छोडेर बाहिर गइरहेका छन्, जसको आर्थिक क्षमताले 7 दिनभन्दा बढी धानेन, 10 दिनभन्दा बढी धानेन, जसले राहत पाएको राहत पनि छोटो समयलाई भयो, त्यो राहतले पनि पुगेन। उनीहरू आज घरबाट निक्लेर बाहिर जानतिर लागेका छन्। यही बेला म सम्झिन चाहन्छु, महाकाली पारे एउटा युवक, केवल 30 वर्षको युवक, आफ्नो 55 वर्षकी आमाको निधनमा अन्तिम अनुहार हेर्न पनि जान पाएनन्।
सरकारले त्यस्तो विषयमा त व्यक्तिगत रूपमा पनि उनलाई सहजीकरण गरेर आमाको अनुहार हेर्न ल्याइदिनु पर्थ्यो। कोरामा पारी बसेका छन् वारी घरमा आउन दिनु पर्थ्यो। त्यो दृश्य पनि सम्झिन्छु। त्यसैले सरकारको सामुन्ने 3वटा विकल्प रहेको अहिले काठमाडौँबाट विभिन्न जिल्लाबाट एउटा जिल्लाबाट अर्को जिल्लातर्फ हिँडेर गइरहेको नागरिकहरूको सन्दर्भमा सरकारको 3वटा विकल्प रहेको चाहिँ म सञ्चार माध्यमहरू मार्फत सरकारलाई घचघच्याउन चाहन्छु। पहिलो विकल्प, जो जहाँ बसेको अवस्था छन् सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै कोही भोकै पर्दैन भन्ने आश्वस्तलाई शब्दमा होइन व्यवहारमा अनुवाद गर्ने र राहत पुर्याउने पहिलो विकल्प। राहतको सुरुवाती घोषणा सकारात्मक थियो, त्यो अपर्याप्त भएको छ। त्यसलाई पुर्याउने गतिमा फास्ट ट्र्याकबाट अलिक गतिशील ढङ्गले पुर्याउनु पर्ने अवस्था छ, त्यो नपुर्याएको चित्रलाई म घचघच्याउन चाहन्छु। सरकारको सामान्य पहिलो विकल्प राहत पुर्याउने हो। दोस्रो विकल्प भनेको राहत पुर्याउन नसकेपछि एकदम अप्ठ्यारोमा परेको नागरिकहरूलाई थप अप्ठ्यारो सरकारले झेलेर घर पुर्याउने हो। को जान चाहन्छन् आफ्नो घरमा र कहाँ जान चाहन्छन्। लकडाउन छ, यो सजिलै छैन, तर नागरिकले एक्लै सडकमा निक्लेर सोसियल डिस्टेन्स भनेर हामीले जुन आवाज उठाइरहेका छौँ त्यसलाई पनि मिचेर भिडभाड युक्त ढङ्गले जो हिँडेर गइरहेका छन् त्यसले जोखिम बढेको छैन र सरकार त्यसले झनै जोखिमतर्फ नागरिकको जीवनलाई लगेको छैन र। त्यसका दोस्रो विकल्प घर पुर्याउने हो। तेस्रो विकल्प सजिलो छ, न राहत पुर्याउने न घर पुर्याउने, ठुलो ठुलो हेरिरहने तेस्रो विकल्प छ। जिम्मेवार सरकारले यो बेला के गर्नुपर्छ? जिम्मेवार प्रतिपक्षले यो बेलामा सरकारलाई घचघच्याउनुपर्छ। हामी घचघच्याइरहेका छौँ। यही सन्दर्भमा नेपाली कांग्रेस पार्टीको अन्य समग्र सन्दर्भ पनि गाँसेर सडकमा हिँडिरहेका नागरिकदेखि लिएर राहतको व्यवस्थापनदेखि लिएर स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राखेर चाहिने सामग्रीहरू पुर्याउने सन्दर्भदेखि लिएर विविध सन्दर्भमा भोलि बिहान 9 बजे नेपाली कांग्रेस पार्टीको पदाधिकारीको बैठक फेरि बस्दैछ। तर सरकारलाई हामीले घचघच्याउने क्रम अहिले पनि गर्दैछौँ र सरकारलाई यो तेस्रो ठुलो ठुलो हेरिरहने विकल्पभन्दा अलिक गम्भीर बन्नका लागि म अपिल गर्न चाहन्छु। र गम्भीर भन्दै गर्दा राहत पुर्याउने गति, घरमा रूपमा पुर्याउने कुरालाई बढाउँ र बाहिर जाँदै गरेको तातीलाई लकडाउनमा पनि आफू बसेको ठाउँमा बस्नलाई प्रेरित गरौँ, बाध्य होइन प्रेरित गरौँ। मा परेका नागरिकहरूलाई सरकार म ती नागरिकहरूको तर्फबाट सार्वजनिक रूपले हात जोडेर अपिल गर्न चाहन्छु, सूचना जारी गरौँ। सूचना जारी गर्दै गर्दाखेरि एउटा एप मार्फत हामी के आग्रह गर्न सक्छौँ भने कि तपाईँ को नागरिक, कुन नम्बरमा रहेको नागरिक, तपाईँ काठमाडौँ उपत्यकाबाट अथवा अर्को सहरबाट कुन ठाउँ जान चाहनुहुन्छ, 2 दिनको छोटो सूचनाको बीचमा सार्वजनिक रूपमा एप मार्फत हामी सबैको नाम विवरण लिन सक्छौँ। एपमा प्रयोग गर्ने अभ्यस्त नभएका या स्मार्टफोन नभएका नागरिकहरूलाई रेडियो टेलिभिजन मार्फत सूचना गरेर गृह मन्त्रालयको निश्चित टेलिफोन नम्बरहरू, टोल फ्री नम्बरहरू लिएर फोन गर्दै गर्दा पैसा नलाग्ने व्यवस्था गरेर केवल 2 दिनको समयावधि दिएर तपाईँ को नागरिक, कहाँबाट कहाँ जान चाहिरहनु भएको छ, अप्ठ्यारोमा को हुनुहुन्छ भनेर ल्याउँ। सबैले सजिलोमा भएकाले पनि जान चाहने गरी पक्कै फोन गर्न सक्नुहुन्छ कैयौँले, तर त्यसभित्रबाट सरकारले स्क्रिनिङ गर्न सक्छ, छुट्याउन सक्छ। हाम्रा निकायहरू छन्, ती निकाय मार्फत छुट्याएर साँच्चै अप्ठ्यारोमा परेकाहरूलाई सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरूलाई जानकारी गराएर विश्वासमा लिएर सम्बन्धित स्थानीय तहहरूलाई तिम्रो स्थानीय तहमा यति नागरिक बाहिरबाट आउँदैछन् भन्ने जानकारी दिएर यातायात व्यवस्था विभाग र यातायात व्यवसायी सङ्घहरूको बीचमा समन्वय गरेर अनि काठमाडौँबाट केवल 100 वटा मोटर मेचेदेखि महाकाली दगुराउँदै गर्दाखेरि नागरिकले अनुभूति गर्छन् मेरो देशमा सरकार छ भनेर। हामी धन्यवाद दिन्छौँ सरकार कि वुहानबाट 2 साता लामो विवाद भयो, छलफल भयो, अन्यल हो, तर सरकारले जे होस् वाइड बडी पठायो र 174 जना नागरिकलाई लिएर आएर क्वारेन्टाइनमा राख्यो। आज त्योभन्दा त्यसरी प्रशंसा हामीले गरेको सरकारले अर्को प्रशंसा पाउने कर्म गर्नु पर्यो। सरकारले सरकार हो भन्ने कुरो अनुभूति गराउनु पर्यो। काठमाडौँबाट गाउँ जाने या गाउँबाट फेरि अर्को सहरबाट अर्को गाउँ जाँदै गर्दा कि गाउँमा गइसकेपछि ढुक्कको अवस्था छ? त्यो पनि छैन। गाउँमा गइसकेपछि पनि त्यहाँ पनि जीवन कष्टकर छ, त्यहाँ पनि राहतको सामग्री अभाव हुँदै गएको छ। त्यसैले गाउँमा पठाइसकेर हाम्रो कर्तव्य पुरा हुँदैन। गाउँमा पुर्याइसकेपछि कर्तव्यको स्थानान्तरण हुन्छ, अर्को ठाउँमा लगेर फेरि हामीले राहत दिनुपर्ने, संरक्षण गर्नुपर्ने, मनोबल उच्च राख्नुपर्ने जरुरी छँदैछ।
त्यसैले यो बेलामा म सरकारलाई गाउँको पनि एउटा प्रश्न नेपाल सरकार समक्ष सिंहदरबारसम्म राख्न चाहन्छु। गाउँमा रहेका सुकुम्बासीले यस बेला के प्रश्न गर्दै होलान् सरकार? सुकुम्बासीको हृदयमा एउटा प्रश्न छ। यो बेलामा हामीलाई अहिले तुरुन्तै आजभोलि नै जग्गा होइन जाउलो चाहिएको छ। सरकारले के गर्यो? सुकुम्बासी समस्या समाधान गर्ने भनेर यस बेलामा आयोग बनायो। के यो बेला जग्गाको नापी गर्ने बेला हो? के यो बेलामा सरकारलाई अधिकार छँदैछ त? चैत्र 9 गते निर्णय गरेको भनेर अहिले गरेको निर्णयलाई पुरानो डेटमा सुनाइराखेर किन यो खालको व्यवहार गर्नु पर्यो? सरकार जनताबाट निर्वाचित छँदैछ, सरकारलाई अधिकार छँदैछ। सरकारले यस बीचमा चाहिँ आफूले गर्ने कुरालाई चाहिँ गर्नका लागि सहज अवस्थाको केही प्रतीक्षा गर्दा हुन्छ। अर्बौं रुपियाँ हामी आयोगका लागि छुट्याउन सक्छौँ, सुकुम्बासीको जग्गा नाप्नका लागि, जग्गा दिनका लागि। अनि जाउलोका लागि अर्बौं छुट्याउन सक्दैनौँ? श्रमिकका लागि, बेरोजगारका लागि, डेरा बसेका विद्यार्थीका लागि, गाउँमा पठाउँदै गर्दा आउने प्रश्न र परिस्थितिको बारेमा मैले चर्चा गरेँ। अब अन्तिममा म तेस्रोमा जान चाहन्छु कि परीक्षण र व्यापक परीक्षण कोरोनाबाट जोगाउनका लागि राहत र पर्याप्त राहत भोकमरीबाट जोगाउनका लागि विदेशबाट लकडाउनभन्दा अगाडि केवल 15% जति मात्रै क्वारेन्टाइनमा बसे। बाँकी कहाँ छन् सरकार? बाँकी त 1,60,65,000 त 70,000 1,60,70,000 त घरहरूमा पुगेका छन्। स्वास्थ्य केन्द्रमा आऊ भनेर अपिल गर्दै गर्दा कयौं आइपुगेका छैनन्, जहाँ छन्। क्वारेन्टाइनमा आऊ भन्दा आएका छैनन्, जहाँ छन्। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीको तर्फबाट अस्ति मात्रै हामीले वक्तव्य जारी गरेर भन्यौं कि र्यापिड टेस्ट त परीक्षणको लागि, रिसर्चको लागि, अध्ययनको लागि मात्रै हो। पीसीआर विधिमै हामीले बढीभन्दा बढी जान सकेनौं भने हामी जोखिममा अझै पर्छौं। त्यसैले सरकारलाई हामीले विनम्रतापूर्वक अपिल गरेका छौं। म समस्त दिदीबहिनी दाजुभाइहरू जो घर घरबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको पनि आशा आकांक्षा छ, सम्भव भयो भने मेरो पनि टेस्ट गराउन पाए हुन्थ्यो। कम्तीमा सीमा नाकामा जहाँबाट प्रवेश हरेक दिन फाटाफुट्ट ढंगले गर्नुभएको छ, एकछिनलाई सम्झ्यौं त। सुदूरपूर्वको मेची नगरपालिका र सुदूरपश्चिमको महाकाली नगरपालिकाका केही ठाउँहरू, सुदूरपूर्वको मेची नगरपालिकाको बाहुनडाँगी पाटापुरतिरबाट फाटाफुट्ट कोही पस्दै हुनुहुन्छ कि, नगलबन्दाबाट फाटाफुट्ट पस्दै हुनुहुन्छ कि, सत्तीघट्टाबाट फाटाफुट्ट आवाज जावत भइरहेको छ कि, सुदूरपश्चिमको महाकाली नगरपालिकाको सँग सीमा जोडिएको बनवासा अथवा खटेमा या चक्रपुर, ती ठाउँहरूबाट फाटाफुट्ट नेपालतिर आउँदै जाँदै गरेको अवस्था छ कि? त्यो छ भने र तराईका कुनै नाकाहरू खुला लामो बोर्डरको बीचमा छ भने सरकार कृपया गरेर नेपाल र नेपालीको जीवन रक्षा गर्ने हो भने अब घुम्ती स्वास्थ्य शिविर जस्तै घुम्ती परीक्षण शिविरमा सरकारले ध्यान दिनुपर्छ, सरकार पुग्नुपर्छ। त्यसैले मैले यो विषय पनि यहीँनिर गाँस्न चाहे। अन्तिममा सम्माननीय प्रधानमन्त्रीज्यूले कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भनेर जो भन्नुभयो, अहिले सडकमा काठमाडौँबाट बाहिर हिँड्दै गरेकाहरू सम्माननीय प्रधानमन्त्रीज्यू कोही हनीमुनका लागि हिँडेका होइनन्। हिँडिरहेकाहरू कोही कुनै पिकनिक मनाऊ भनेर हिँडिरहेका होइनन्। यति लामो यात्रामा हिँड्दै गरेकाहरू सबै भोकको कारणले, भोकबाट बच्नका लागि हिँडेका हुन्। त्यसैले बाहिरका कतिपय देशहरूमा भयो नि, भोकलाई सहन नसकेर सडकमा प्रदर्शनहरू भयो नि, हामी के त्यो प्रदर्शनको मिति प्रतीक्षा गर्दैछौँ? म समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूलाई प्रतिपक्षी दलको तर्फबाट हात जोडेर संयमताका लागि अपिल पनि गर्न चाहन्छु। तर उत्तिकै म औँला ठडाएर सरकारलाई आग्रह र चेतावनी युक्त भाषामा भन्न पनि चाहन्छु, मान्छे मर्दै गर्दा केवल कोरोनाले मर्दैन, मान्छेको मृत्यु भोकले पनि हुन सक्छ, सरकार भोकमरीले पनि हुन सक्छ सरकार। त्यसैले सरकारले गम्भीरता राख्नुपर्ने विषयमा म विनम्र अपिल गर्छु, सचेत पनि गराउन चाहन्छु। भयावह स्थिति उत्पन्न हुन सक्छ, सरकारलाई यसमा थप अपिल र आग्रह गर्न चाहन्छु। एउटै घटनाबाट तीन थरीको तीनटा दायित्व हुन्छ। एकछिनलाई उदाहरणको लागि एउटा बम भनौँ, कहीँ बम पड्किन आँटेको घटना छ, बमको बारेमा तीन थरीको तीन खाले जिम्मेवारी हुन्छ। प्रहरीको जिम्मेवारी हुन्छ बम कसैले पड्काउन लाग्यो भने रेड ह्यान्ड पक्रिनुमा उसको सफलता हो। पत्रकारको सफलता रेड ह्यान्ड पक्रिनुमा होइन, पत्रकारको त्यो दायित्व होइन। पत्रकारको दायित्व कहीँ रेड ह्यान्ड पक्रिँदै गर्दा या विस्फोट हुँदै गर्दा ब्रेकिङ न्युज दिनुमा पत्रकारको सफलता हो।
तर राजनीतिक नेतृत्वको सफलता त्योभन्दा अझै माथि छ, त्योभन्दा अझै परसम्म छ। न रेड ह्यान्ड पक्रिने हो राजनीतिले, न ब्रेकिङ न्युज दिने हो राजनीतिले, न ब्रेकिङ न्युज सुनेर बस्ने हो राजनीतिक नेतृत्वले। राजनीतिक नेतृत्वले त त्यो बम किन भित्रिँदैछ, कसले भित्र्याउँदैछ, त्यसका मुद्दा के हुन् र त्यसलाई त्यो भित्रिनबाट रोक्न, विस्फोट हुनबाट रोक्न के गर्न सकिन्छ भनेर परसम्मको सोचाइ राखेर सोच्ने हो। त्यसैले अहिले सरकारले सडकमा हिँडिरहेका नागरिकहरू मार्फत जे विचित्रता र जे पीडा देख्दैछ, ब्रेकिङ न्युज दिनेले दिइरहेका छन्, रोक्न चाहने प्रहरीले रोकिरहेका छन्, जान दिन चाहने प्रहरीले जान दिइरहेका छन्। सरकारले अलिक परसम्म सोच्नु पर्यो। कुनै विस्फोट हुन सक्छ। सरकार भयावह चित्र आउनुभन्दा अगाडि देखिन्छ भने बालुवाटारको पटाङ्गिनीबाट, सिंहदरबारको आँगनीबाट देख्नु पर्यो। सुनिएका छन् यी आवाजहरू भने सुन्नु पर्यो। बुझ्न सक्ने हृदय छ भने बुझ्नु पर्यो। सङ्कटमा प्रतिपक्षी दल सरकारको साथमा छ। म अन्तिम एक लाइन आग्रह गर्न चाहन्छु, सरकारसँग सँगै नरहेर पनि, सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भनेर प्रतिपक्षी दल सरकारको साथमा छ। सङ्कटमा साथमा रहेको प्रतिपक्षी दल सरकारलाई अहिलेको यो विचित्र चित्र जे देखिएको छ त्यो चित्रको सन्दर्भमा गम्भीर बन्नलाई घचघच्याउन